नमस्कार मित्रहरू यहाँलाई स्वागत छ न जानकारी टेक्ने फलो युट्युब च्यानलमा आज म तपाईँहरूलाई टिकटकको फलोअर्स बढाउने एकदमै सजिलो तरिका जेन्युन ट्रिक्स सेयर गर्न जाँदैछु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गरौँला तपाईँले टिकटकमा फलोअर्स बढाउन चाहनुहुन्छ भने आज म तपाईँहरूलाई यस्तो तरिका बताउन सिकाउन जाँदैछु कुनै थर्ड पार्टी एप्लिकेसनलाई युज गर्नुपर्ने छैन तपाईँले सिधै टिकटकबाट टिकटकबाट नै तपाईँहरूले आफ्नो फलोवर्सहरू बढाउन सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुनेछ मेरोमा हो, मैं रहे के एक हजार पन्चानब्बे फलोवर्स छ म यसलाई बढाएर देखाउँछु तपाईँहरूकै अगाडि एकदम लाइभ प्रुफ म तपाईँलाई देखाउन यूज र तपाईँले पनि यो ट्रिक्सलाई युज गरेर आफ्नो फलोवर्स जतिसक्दो बढाउन सक्नुहुनेछ आफूले चाहे जति बढाउन सक्नुहुनेछ त्यसको लागि म टिकटक टिकटकमा लिएर जान्छु टिकटकमा जानुहोला टिकटकमा अब तपाईँले यो सर्च बार देख्न सक्नुहुनेछ सर्च बारमा टाइप गर्नुहोला सर्च बारमा क्लिक गरेर तपाईँले संसारका सबैभन्दा ठूला ठुला को नाम लिस्ट सर्च गर्नुपर्ने हुन्छ मैले नेपालकै एउटा ठुलो युट्युबर्सको नाम सर्च गर्दैछु जस्तै अन्सु वर्मा मैले यहाँ सर्च गरेँ सर्च गरिसकेपछि अन्सु वर्माको अफिसियल टिकटक एकाउन्ट जुन छ त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ मैले सर्च गरेँ सर्च गर्नु होला तपाईँले पनि तपाईँले संसारमा सबैभन्दा ठुला ठुला यो टिकटकर्सलाई सर्च गर्नु होला नाम सर्च गर्नु होला मैले अन्सु वर्मा सर्च गरेँ यहाँ होला टिक लागिसकेको छ यो या अफिसियल यहाँ हेर्न सक्नुहुनेछ यो अन्सु वर्माको आपने एकाउंट होलो कर फलो कर सकें तभी भि छिर्हला जस्ते म यहाँ भिता छिरे भि छिरी सकें अब तब अन्न सुबर में जस्ते मैं सर्च करें सर्च करिरे फे फे उसको फलोइंग लिस्ट में तबिकार भिट जानूल फलोइंग लिस्ट में भिड़ गई सके अब तब भादा मथि को जना यहाँ देखना सकू सबभा टप को फलोइंग लिस्ट में छिरी सके सब भाथि का दसजना ल फलो गर्नुहोला यसरी मैले गर्न जाँदैछु दसजनालाई फलो गर्नुहोला फलो गरिसकेपछि तपाईँहरूले अब दस मिनट वेट दस सेकेन्ड वेट गर्नुहोला सरी दस सेकेन्ड तपाईँहरूले वेट गर्नुहोला दस सेकेन्ड वेट गरिसकेपछि ती दसजनालाई तपाईँहरूले फलो गर्नुभएको थियो फेरि ती दसजनालाई तपाईँहरूले अनफलो गरिदिनु होला यसरी दसजनालाई मैले फलो गरेको थिएँ सबभन्दा माथिका दसजनालाई भने ती दसैँजनालाई तपाईँहरूले फेरि पनि अनफलो गरिदिनु होला यसरी मैले यहाँ अनफलो गरिसकेँ अनफलो गर्नुहोला र तपाईँहरूले त्यो अंशुवर्मलाई मैले फलो गरेको थिएँ यसलाई पनि अनफलो गर्न सक्नुहुनेछ किनकि यहाँबाट तपाईँहरूको फलोइङ लिस्ट बढ्ने छ त्यही भएर तपाईँहरूले त्यसलाई अनफलो होला तपाईँहरूले फलो गरेर छोड्न पनि सक्नुहुनेछ त्यसपछि अर्को तपाईँहरूको ठुलो टिकटकर्स यहाँ मन्दिर मैले लेखेँ यसरी मन्दिर टिकटकर्स ठुलो लेखिसकेँ नेपालको यसरी तपाईँहरूले पनि लेख्नु होला लेखिसकेपछि तपाईँहरूले यो अर्को ठुलो टिकटकर्सको नाम लिस्टमा जानुहोला नाम लिस्टमा गएर तपाईँले त्यसलाई पनि फलो होला मैले यहाँ लेखेँ लेखिसकेपछि अब म यहाँभित्र छिर्छु यसरी तपाईँले पनि लेख्नु होला ठुला ठुला नेपालका अथवा इन्डियाका संसारभरिका जुनै पनि ठुला ठुला टिकटकर्सको नाम लिस्ट सर्च होला नाम सर्च होला र फलो होला र भित्र छ होला यसरी मैले यो अर्को एउटामा छिरेँ यहाँ छिर्दैछु मैले फलो गरेँ अब फलोइङ फलो गरिसकेपछि म यसभित्र पनि भित्र छिर्छु र उहाँको फलोइङ लिस्टमा म जान्छु र यहाँ हार्नुहोला भित्र चिरिसकेपछि अब तपाईँहरूले यहाँबाट उहाँको फलोइङ लिस्टमा भित्र जानुपर्ने हुन्छ म गएँ गएर उहाँको फलोइङ लिस्टमा गएर उहाँको टपमा रहेका दसजनालाई फेरि पनि फलो गरेँ मैले तपाईँहरूले पनि यसरी फलो गर्नुहोला यसरी दसजनालाई फलो गर्नुहोला र दस सेकेन्ड वेट गर्नुहोला दस सेकेन्ड वेट गरिसकेपछि तपाईँहरूले यी सबैलाई अनफलो गरिदिनुहोला किनकि हामीले यो अनफलो गर्नुपर्ने हुन्छ नभए हाम्रो फलोइङ लिस्ट बढ्छ दसजनालाई अनफलो गरिदिनु होला फलोइङ गरेर फेरि दसजनालाई अनफलो गरिदिनु होला र त्यो जुन युजर छ उहाँलाई पनि तपाईँहरूले अनफलो गर्न सक्नुहुनेछ आफ्नो फलोइङ लिस्ट घटाउन चाहनुहुन्छ भने उहाँलाई पनि अनफलो गर्न सक्नुहुनेछ यसरी मैले दुईजनालाई गरेँ दुईजनालाई गरिसकेपछि अब म अर्को एउटा ठुलो नेपालको टिक टिकटकर्स पुण्य गौतम उहाँकोमा पनि म जाँदैछु यसरी नामले लिस्ट सर्च गर्दैछु सर्च गरेर म भित्र जान्छु र उहाँको पनि दसजना फलोइङ लिस्टमा म गएर फलो गर्न प्रयास गर्छु यहाँ होला मैले पुण्य गौतम सर्च गरेँ उहाँ लाइभमा हुनुहुँदो रहेछ यसरी अब मैले सर्च गरिसकेपछि यहाँ हार्न सक्नुहुन्छ उहाँलाई म फलो गर्छु फलो गरेर म भित्र जान्छु र उहाँको पनि फलोइङ लिस्टको दसजनालाई म फलो गर्न प्रयास गर्छु यहाँलाई फलो गरेँ मैले गरिसकेपछि उहाँको फलोइङ लिस्टमा म जान्छु यहाँ हार्नुलाई म क्लिक गर्छु उहाँको फलोइङ लिस्ट हाइड गरेको रहेछ अरू कसैले पनि हेर्न सक्दैन तपाईँहरूले पनि यसरी आफ्नो फलोइङ लिस्टलाई हाइड गर्न चाहनुहुन्छ भने मैले भिडियो बनाएको छु लिङ्क डिस्क्रिप्सनमा राखिदिनु छु हेर्नु होला उहाँको फलोइङ लिस्ट हाइड गरेको छ हामीले भित्र चिर्न सक्दैनौँ र हेर्न सक्दैनौँ को छ उहाँको फलोइङ लिस्टमा भनेर अब म अर्को एउटा संसारको ठुलो टिकटकर्स अर्को एक नाम सर्च गर्दैछु मैले दुइटाको दसजनालाई गरेँ भने अर्को आली आली यहाँ लेख्नु होला यहाँ संसारका सबै तपाईँले कुनैको पनि ठुला टिकटकर्सको नाम लेख्न सक्नुहुनेछ मैले आली लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टिक लागिसकेको छ आली टिक लाग्यो मैले उहाँको पनि टिक लागिसकेको छ भेरिफाई एकाउन्ट छ अब मैले उहाँलाई फलो गरेँ फलो गरिसकेपछि अब तपाईँलाई तलतिर सजेसनमा देखाउँछ यहाँ हेर्नु होला सजेसनमा उहाँको टपको फलोइङ लिस्ट देखाउँछ सजेसनमा देखाइसकेपछि तपाईँले उहाँहरूलाई पनि दसजनालाई फलो गर्नुहोला जनालाई फलो होला र फलो गरिसकेपछि तपाईँहरूले अनफलो गरिदिनुहोला दस सेकेन्ड पछि तपाईँले फलो गरेको दस सेकेन्ड वेट गर्नु होला र अनफलो गरिदिनु गर होला यसरी गर यहाँ होला टपमा देखाएको फलोइङ लिस्टलाई अनफलो सजेसनमा देखाएको यी सबैलाई तपाईँले फलो गर्नुभएको छ अब दसजनालाई भने यी दसैँजनालाई अनफलो गरिदिनु होला दस सेकेन्ड वेट गरेर र माथिको उहाँलाई पनि अनफलो गर्न सक्नुहुन्छ तपाईँले सबैलाई अनफलो गरिदिनु होला यसरी गरिसकेपछि अब तपाईँहरू आफ्नो एकाउन्टमा जानुभयो भने तपाईँहरूको एकाउन्टमा अलरेडी फलोवर्स बढिसकेको छ यसरी तपाईँहरूले आफ्नो हिसाबले जतिजनालाई पनि गर्न सक्नुहुनेछ र आफूले जति चाहेको फलोवर्स आफूले बढाउन सक्नुहुनेछ यो संसारभरिका सबैभन्दा ठुला ठुला टिकटकर्सको नाम लिस्ट तपाईँहरूले सर्च गरेर फलो गरेर उहाँको फलोइङ लिस्टमा गएर दस दसजनालाई यसरी फलो अनफलो गरिदिनु होला त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँनेरि अघि एक हजार थियो भने यहाँ हेर्न सक्नुहुनेछ अहिले एघार हजार एक हजार एक, एक सय भइसकेको छ यसरी तपाईँहरूको छिनको छिनमा बढ्ने छ फेरि म रिफ्रेस गरिदिन्छु रिफ्रेस गरेँ भने फेरि पनि बढ्न सक्छ तपाईँले फलो अनफलो गरिसकेपछि यसरी तपाईँहरूको फलोइङ फलोवर्स चाहिँ बढ्ने गरेको छ एकदम जेन्युन ट्रिक्स हो यो यसमा कुनै थर्ड पार्टी एप्लिकेसन चाहिँदैन कुनै वेबसाइट चाहिँदैन एकदम सही तरिकाबाट हामीले सजिलो गरी टिकटकमा फलोवर्स बढाउन सक्छौँ आशा छ यहाँलाई भिडियो मनपर्नेछ आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु अहिलेको लागि यति नै हस्त धन्यवाद जय नेपाल